दलहरूलाई अगाडि बढाउन विभिन्न संगठन संगठनात्मक रूपमा या व्यक्तिगत रूपमा पनि जो लागि पर्नु भइराखेको छ उहाँहरूकै बीचमा बहस गराउन खोजेको हामीले र यो चाहिँ धेरै जनालाई जुटाएर बहस गर्न भन्दा यसको लामो श्रृंखला चलाउने र अलिकति कम्युनिस्ट आन्दोलनलाई विभिन्न कोणबाट चलाउनको लागि अर्थात अगाडि बढाउनको लागि विचारधारामा काम गरिरहनु भएका संगठनात्मक काम गरिरहनु भएका र संघर्षहरूका काम गरिरहनु भएका व्यक्तिहरूसँग अर्थात व्यक्तित्वहरूसँग अलिकति छलफल उहाँहरूलाई अलिकति अलि थोरै गहिराईपूर्वक चाहिँ विषय पनि उहाँहरूले राख्ने र त्यसमा अलिकति घनीभूत चाहिँ छलफल पनि हुन सकोस् अन्तर्क्रिया पनि हुन सकोस् भनेर हामीले चाहिँ धेरै प्रस्तोताहरू अर्थात चाहिँ वक्ताहरू धेरै जुटाउनु भन्दा पनि हामी चाहिँ यसलाई अलिकति लामो श्रृङ्खला चलाउने हुनाले चाहिँ आज पनि हामीसँग एकजना हुनुहुन्छ र यसलाई अलिकति अगाडि लान खोजिरहेका छौँ हामीले यहाँहरू जति उपस्थित छौँ आज हाम्रो छोटो खबरमा यहाँ जति उपस्थित छौँ र यहाँहरूलाई अन्तिमसम्म धैर्यतापूर्वक रहिदिनु हुन म हार्दिक अनुरोध पनि गर्दछु हाम्रो कार्यक्रम धेरै लामो लम्बेतान अनावश्यक लम्बेतान हाम्रो कार्यक्रम हुने छैन विषयवस्तुमा केन्द्रित हुनेछ यहाँ हामीले मतलब ब्यानरमा पनि भनेकै छौँ विशेष गरी हामी एउटा समीक्षा यसको यो अबको कम्युनिस्ट आन्दोलन शीर्षकको एउटा समीक्षाको सन्दर्भ हुनेछ त्यसपछिबाट आजको अवस्था के छ कम्युनिस्ट आन्दोलनको भन्ने बारेमा समस्या कहाँ छ भन्ने बारेमा समस्याको पहिचानका लागि आजको अवस्थाको बारेमा विमर्श हुनेछ र त्यसपछिबाट प्रस्तुताले चाहिँ अबको आन्दोलन कसरी अगाडि बढाउनु पर्छ होला आजको समयमा आजको सार आजको समाजको सन्दर्भमा राख्नुहुनेछ र उहाँको प्रस्तुति सकिएपछि करिब एक घन्टाको प्रस्तुति उहाँको रहनेछ र उहाँको प्रस्तुति सकिएपछि चाहिँ हामी फेरि अन्तर्क्रिया गर्नेछौँ र आजको श्रृङ्खला अगाडि बढाउनको लागि हाम्रो मासिक थापाकै साथी प्रसन्न पराजुलाई म अनुरोध गर्छु साथीहरू सबैलाई अभिवादन भए जस्तै विभिन्न पछिल्लो 200 वर्षको विभिन्न कालखण्डमा विभिन्न समयमा विभिन्न तरिकाबाट कम्युनिस्ट आन्दोलन उठे ती कतिपय विचारधारात्मक शैलीबाट उठे कति नामधारी मात्र भए ती विविध कम्युनिस्ट आन्दोलनका विविध पाटाहरू छँदै नै छन् अलिअघि भन्नु जस्तै आज हामी समीक्षा गर्दैछौँ कम्युनिस्ट आन्दोलनको अहिलेको स्थितिको र अबको बाटोको पनि र त्यसैको लागि आज हामी माझ हुनुहुन्छ गोपाल किराँत उहाँ नेपाल कम्युनिस्ट पार्टीको नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको अध्यक्ष हुनुहुन्छ र लामो समय कम्युनिस्ट आन्दोलनमा होमिसक्नु भएको एकजना पात्र हुनुहुन्छ कम्युनिस्ट विचारधारा वा त्योसँग सम्बन्धित व्यक्तिहरूको लागि उहाँ नयाँ नाम त पक्कै पनि हुनुहुन्न र धेरै लामो नगरिकन म उहाँलाई यहाँ बिताउन चाहन्छु आयोजक र उपस्थित कमिटीहरूमा लाल सलाम प्रस्तुत विषयमा हाम्रो शीर्षक हुने छ वैज्ञानिक समाजवादको कार्यक्रममा देशभक्त जनप्रतिरोध सङ्घर्ष यसलाई हामीले दुई खण्डमा प्रस्तुत गर्नेछौँ पहिलो खण्ड अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनको संक्षिप्त समीक्षा दोस्रो खण्डमा नेपाली कम्युनिस्ट आन्दोलनको नयाँ कार्यक्रम यो समीक्षा अन्तर्गत एकमा हामीले तयारी गरेका छौँ आदिम साम्यवादी युग थियो आदिम साम्यवादी समाज थियो व्यवस्था थियो त्यस बेला मानिसले दुईवटा मात्र सङ्घर्ष गर्नु पर्दथ्यो एउटा प्रकृतिसँगको सङ्घर्ष अर्को उत्पादनको लागि सङ्घर्ष गर्नु पर्दथ्यो त्यसो हुनाले त्यस बेला मानिसहरू स्वतन्त्र थिए मानिसलाई प्राकृतिक स्वतन्त्रता उपलब्ध थियो तर आदिम साम्यवादी युगको अन्त्यसँगै समाजमा दासमालिक व्यवस्था सुरु भयो र दासमालिक व्यवस्था र प्रथा सुरु भइसकेपछि नै तेस्रो सङ्घर्ष थपियो मानव जातिको इतिहासमा र तेस्रो सङ्घर्ष
वर्ग अन्तर्विरोधको कारण वर्ग संघर्ष तत्वत्व भनियो त्यसपछि दासमालिक युगदेखि मानव जातिले तीनवटा संघर्ष गर्नुपर्ने भयो एउटा प्रकृति सँगको संघर्ष जो हामी गरिरहन्छौँ र हामीले गरिरहनु पर्छ अर्को उत्पादनको लागि संघर्ष र अर्को कर्म संघर्ष र जब तीनवटा संघर्ष गर्न मानव जाति बाध्य भए त्यसपछि यो आज के भने यो दासमालिक युगको फेरि सामन्तवादमा विकास भयो त्यो सामन्तवादमा पनि तीनवटा संघर्ष जारी रह्यो सामन्तवादको अन्त्यसँगै पुँजीवादको विकास भयो र पुँजीवादमा पनि यो तीनवटा संघर्ष जारी छ र चाहिँ यो तीनवटा संघर्ष मध्ये खास गरी वर्ग अन्तर्विरोधको कारण सृजना भएको वर्ग सङ्घर्षको कारण मानव समाजमा मानव जातिमा यो विभाजन र उत्पीडन सुरु भयो दुईमा छ सबैहरू पुँजीवादी युगमा सर्वहारा मजदुर र पुँजीपति मालिकको बिचको वर्ग अन्तर्विरोधको अनुसन्धान गरेर मानव समाजबाट सदाको लागि वर्ग अन्तर्विरोध अथवा वर्ग सङ्घर्ष अन्त्य गर्न सन् 1848 काल मार्क्स र फ्रेडरिक एङ्गेलद्वारा कम्युनिस्ट पार्टीको घोषणा पत्र लेखियो अथवा जारी गरियो क्रमशः मार्क्सवादका तीन सङ्घटक अङ्गहरू निर्माण गरिए तीन सङ्घटक अङ्ग भन्नाले दर्शनशास्त्र राजनीतिक अर्थशास्त्र र वैज्ञानिक समाजको पदहरू र मार्क्सवादको विकास भयो तेस्रोमा छ त्यो कम्युनिस्ट 1848 जारी गरिएको कम्युनिस्ट पार्टीको घोषणा पत्र विश्व कम्युनिस्ट पार्टीको घोषणा पत्र विश्व कम्युनिस्ट पार्टीको घोषणा पत्रलाई कार्यरूप दिँदै सन् 1917 लेनिन र स्टालिनद्वारा अक्टोबर क्रान्ति सम्पन्न गरियो यसबाट सोभियत सङ्घ स्थापना गरियो जसलाई सोभियत समाजवाद भनेर पनि हामी बुझ्छौँ चारमा माओ त्सेदुङ नेतृत्वमा सन् 1949 चिनमा नयाँ जनवादी क्रान्ति सम्पन्न गरेर 1966 1976 महान सभा सांस्कृतिक क्रान्ति गरियो जसले मार्क्सवाद लेनिनवादलाई माओवादको तहमा विकसित गर्यो पाँचमा छ कमरेडहरू विश्व कम्युनिस्ट पार्टीको घोषणा पत्र कार्यान्वयन गर्न सन् 1949 नेपालमा कमरेड पुष्पलाल श्रेष्ठद्वारा कम्युनिस्ट पार्टी स्थापना गरियो सन् 1996 घोषित जनयुद्धको बलमा नेपालमा पुँजीवादी गणतन्त्र स्थापना गरियो छ नम्बरमा छ क्रान्तिपछि लगतै प्रतिक्रान्तिको एकमात्र वस्तुगत कारण वैज्ञानिक विचारधारा क्रान्तिकारीका इच्छा र सर्वहारावादी सङ्गठनको एकीकृत विकास गर्न नसक्नु गणतन्त्र स्थापना यता नेपालमा केही नियति दोहोरिएको छ र अहिलेको अवस्थाको सन्दर्भमा यति बेला नेपालमा दलाल तथा नोकरशाही पुँजीवादी राज्य व्यवस्था छ दलाल भन्नाले विदेशीको निर्देशन मान्ने उदाहरणको लागि भर्खरै एउटा ठुलो पत्रिकाको मुख्य समाचार आयो 76 साल असोज 20 गते नेपाल सरकारको मन्त्री परिषदले निर्णय गर्यो कि 25 गते दिनका राष्ट्रपति नेपाल आउँदै हुनुहुन्थ्यो र त्यहाँ सम्झौताको लागि सुपुर्दगी सम्झौता नेपाल र चिनको बिचमा गर्ने निर्णय मन्त्री परिषदले गर्यो तर असोज 24 गते अमेरिकाको एकजना सांसदले धम्की पत्र पठाए हाम्रो देशको प्रधानमन्त्रीको नाममा र बेलुका मन्त्री परिषदको बैठक बस्यो र 20 गतेको मन्त्री परिषदको निर्णय 24 गतेको मन्त्री परिषदको बैठक उठे अथवा पहल बदल गर्ने अमेरिकाको एकजना सांसदले धम्क्याउँदा हाम्रो देशको कार्यकारी प्रमुख र कार्यकारिणी यसरी धम्किन्छ भने प्रमाण यही हो नेपालमा अहिले राष्ट्रिय पुँजीवाद स्वतन्त्र पुँजीवाद नरहेर दलाल पुँजीवाद छ त्यो भनेको विदेश निर्देशित हो
यहाँका शासकहरू विदेशसँग चाहिँ निर्भर हुन्छन् र त्यो नोकरशाही चरित्रको छ। अब हाम्रो समीक्षाको निष्कर्ष यही हो। यो छैटौं नम्बरको क्रान्ति प्रतिपछि लगत्तै प्रतिक्रान्ति हुने गर्छ। त्यसको कारण चाहिँ वैज्ञानिक विचारमा क्रान्तिकारी कार्यकिसा र सर्वहारावादी संगठन नहुनु अथवा त्यस बीचको एकीकृत विकास नहुनु। हाम्रो गुरु माओ त्सेतुङले भन्नुभयो, विचारधारा र कार्यदिशा सही हुनु वा नहुनुले सबै कुरा निर्धारण गर्दछ। सही हो, हामीले 10 वर्ष जनयुद्धमा त्यसपछिको आन्दोलन पनि गर्दै आयौँ। तर पछिल्लो चरणमा जब हामीले नेकपा माओवादी केन्द्र पुनर्गठन गर्नु पर्यो, हामीले विचार गर्यौँ यो मात्र पर्याप्त छैन। किन छैन कमरेडहरू भने, नेकपा माओवादी केन्द्र बन्यो भने 73 सालमा 74 सालसम्म यसको अन्तिम संस्थागत बैठक भयो प्रचण्डहरूसँग हामीसँगै हुँदा। र त्यो साउनमा केन्द्रीय सचिवालयको बैठक भयो, त्यो सचिवालयले प्रस्तुत चाहिँ प्रतिरान्तिक प्रतिवेदन वैज्ञानिक विचारधारामा आधारित थियो र क्रान्तिकारी कार्यदिशाको थियो। हुँदा हुँदै पनि वैज्ञानिक विचारधारा र क्रान्तिकारी कार्यदिशाको हुँदा हुँदै पनि असोजमा साउन भदौ असोज 1.5 महिना पछाडि चाहिँ यो पार्टीलाई चाहिँ के भने भङ्ग गर्ने, विघटन गर्ने, विलय गराउने दुर्घटना घटाइयो। कारण के त भन्दाखेरि सर्वहारावादी संगठन थिएन नहुनुको परिणाम हो भनेर चाहिँ हामीले निष्कर्ष निकाल्यौँ। र माओ त्सेतुङले जो भन्नुभएको छ त्यसमा सर्वहारावादी संगठन थप्नुपर्छ। वैज्ञानिक विचारधारा हुनुपर्छ, त्यो भनेको मार्क्सवाद लेनिनवाद माओवादको पथ प्रदर्शक सिद्धान्त त्यसको देखाउनुपर्छ हामीलाई। र त्यसको पथ प्रदर्शनमा क्रान्तिकारी कम्युनिस्टहरू हिँड्नुपर्छ। र ठोस परिस्थितिको ठोस विश्लेषण अथवा देशकाल परिस्थिति अनुसार उसले आफ्नो रणनीति र कार्यनीति निर्धारण गर्नुपर्छ। रणनीति र कार्यनीतिको पूर्ण योग नै कार्यदिशा हुन्छ। फेरि कार्यदिशा पनि राजनीतिक कार्यदिशा, बौद्धिक कार्यदिशा भनेर चाहिँ हामीले विभाजन गर्ने गर्छौँ। त्यसो गर्दा सर्वहारावादी संगठन हुनु चाहिँ एकदमै अनिवार्य छ। विचार पनि हुनु पर्यो, कार्यदिशा पनि हुनु पर्यो, सर्वहारावादी संगठन हुनु पर्यो। नेकपा माओवादी केन्द्रको पछिल्लो समयमा सर्वहारावादी संगठनको चरित्र ह्रास भएको थियो। त्यसको परिणाम हामीले सम्बन्ध विच्छेद गर्नु पर्यो। हामीलाई समीक्षाको सन्दर्भमा क्रान्ति र क्रान्ति लगत्तै प्रतिक्रान्ति हुनुपर्ने कारण यो तिनवटा हो हामीले चाहिँ हामीलाई लागेको र यसबाट हामी सावधानी अप्नाएर अगाडि बढ्दा क्रान्तिको दिशामा हामी अघि बढ्दै सफल हुन सक्छौँ भन्ने विश्वास यस अवसरमा म व्यक्त गर्न चाहन्छु। र दोस्रो खण्डमा नेपाली कम्युनिस्ट आन्दोलनको नयाँ कार्यभार जो अबको कम्युनिस्ट आन्दोलन भनेर भन्नुभएको छ, यस अन्तर्गत एकमा विचार निर्माणको प्रश्न अथवा विचार र नेतृत्व निर्माणको प्रश्न यो सँगसँगै हुन्छ। हुँदाहुँदै पनि समस्या के हो भने चाहिँ त्यो विचार ठिक वा बेठिक छ या छैन धेरै मान्छेले बुझि नसक्नु रहस्यमय जस्तो हुन पुग्ने र ठिक भएको वा बेठिक भएको नेता अथवा त्यो सङ्गठनको त्यो पार्टीको प्रतिनिधि मार्फत बुझ्नुपर्ने हुँदाखेरि चाहिँ आन्दोलन बहुत ठुलो हुन्छ। हाम्रो देशको अनुभवमा पनि इतिहासमा पनि फेरि गएर विघटन हुन्छ। त्यसो हुनाले अब जनताले कार्यकर्ता क्रान्तिकारीहरूले चाहिँ नेतृत्वप्रति यति ठुलो शङ्का गर्नुभएको छ कि विश्वास कसरी गर्ने? क्रान्ति गर्न त नेतृत्व हुनु पर्यो, नेतृत्व हुनलाई त्यहाँ विश्वास गर्नु पर्यो, विश्वास गर्नलाई सम्बन्ध गर्नु पर्यो र सम्बन्धको निम्ति नै हाम्रो बिचमा दरारको चाहिँ जो सङ्कट छ त्यसैले विचार र नेतृत्व निर्माणको प्रश्न र यसमा कमा छ मार्क्सवाद लेनिनवाद माओवादको रक्षा तथा विकास सहितको प्रयोगमा जोड। हामीले पुनर्गठनको दौडान पुनर्गठन कहाँबाट गर्ने? यो मान्छेहरू भेला भएर मात्रै हुन्छ यो त होइन। मान्छेहरू भेला गर्न मात्रै हामी खोजेका होइनौँ, हामीले क्रान्तिको कार्यभार पुरा गर्नुपर्छ। त्यसो हुनाले सङ्गठनको समितिको मात्र पुनर्गठन गरेर हुँदैन र कहाँबाट पुनर्गठन गर्ने भने दार्शनिक पुनर्गठन गर्नुपर्छ भन्ने टुङ्गोमा हामी पुग्यौँ। त्यसो गर्दा हामीले के गर्यौँ भने तपाईँ बुझ्नुहुनेछ, तपाईँलाई जानकारी छ, अवगत छ कि हरेक कम्युनिस्ट पार्टीहरूले
भन्ने के गर्दै आइएको छ र अहिले पनि भनिन्छ र भोलि पनि भनिरहन्छ भने मानवताको रक्षा प्रयोग र विकास गर्ने यो तीन आयामको एकीकृत प्रयोगमा चाहिँ रक्षा पहिलो प्रयोग दोस्रो विकास तेस्रो मान्यता राख्ने क्रम जारी छ हामीले विचार गर्यौं रक्षा अनिवार्य भइहाल्यो मानवताको रक्षा गर्नुपर्छ मानवताले मानवताले मानवताको रक्षा गर्नुपर्छ तर रक्षापछि आउने पहिलो प्राथमिकता के हो मन्दा प्रयोग परम्परामा हामीले सुझ्यौं प्रयोग कसरी गर्ने एउटा कम्युनिस्ट आन्दोलनको ठूलो भङ्गास मदन भण्डारीको नेतृत्वमा संसदवाद प्रयोग फेरि अर्को भङ्गालो प्रचण्डको नेतृत्वमा त्यही संसदवादमा जहिले कि नतिकी अब विलय त्यसो हुँदाखेरि नेपालमा मार्क्सवादको प्रयोग रक्षापछि प्रयोग भनेको त यस्तो संसदवाद हो त्यसो हुँदाखेरि चाहिँ यो हुँदैन नहुने भइसकेपछि यसको दार्शनिक पुनर्गठन गर्नुपर्छ त्यो भनेको के हो भन्दाखेरि चाहिँ प्रयोगभन्दा पहिला विकास गर्नुपर्छ पहिलो रक्षा दोस्रो विकास त्यसपछि मात्र प्रयोग विकास सहितको प्रयोग गर्नुपर्छ भन्ने कुरोमा हामी पुग्यौँ र अघि बढिराखेका छौँ र यसको खमा विचार निर्माणको प्रश्नको खमा नेपाली विशिष्टतामा मार्क्सवादको विकासका तीन सिद्धान्तिक आधार यसलाई नेपाली मार्क्सवाद मात्र पनि भन्न सकिन्छ तर विस्तार गर्दाखेरि नेपाली विशिष्टतामा मार्क्सवादको विकास नेपाली विशिष्टतामा यसको तीन सैद्धान्तिक आधार के छ तपाईँहरू भने यसमा हामीले हाम्रो गुरु फ्रेडरिक एङ्गल्सबाट सहयोग लिएका छौँ सबभन्दा पहिला एङ्गल्सको दर्शन सम्बन्धी पुस्तक ड्युरिङ ड्युरिङ मन जसबाट हामीले सहयोग लिएका छौँ उहाँले त्यहाँ लेख्नु भएको छ सिद्धान्त प्रकृति र मानव जातिमाथि ओपर्ने होइन बरु त्यसबाट झिकिन्छ यो चाहिँ द्वन्दात्मक भौतिकवादी अवधारणा हो उहाँले लेख्नु भएको छ हामीले समातेका छौँ नेपालको प्रकृति र यहाँको जो समाज छ मानव समाज छ यसमाथि थोपर्न खोज्नु चाहिँ आदर्शवाद हुन्छ अथवा पुँजीवाद हुन्छ भने यो प्रकृति र समाजबाट क्रान्तिको सिद्धान्त उपायहरू झिक्नु चाहिँ द्वन्दात्मक भौतिकवादी अवधारणा हुन्छ हामीले पहिलो सिद्धान्त आधार दिएका छौँ दोस्रोमा लेनिनको लेनिनको माने लेनिनको राष्ट्रिय किसिम जुन विषय उहाँले मार्क्सवाद र संशोधनवाद भन्ने उहाँको पुस्तकमा लेख्नु भएको छ त्यहाँ हामीले लिउँ लेनिन के भन्नुहुन्छ भने बेलायतमा एक किसिमले क्रान्ति हुन्छ भने फ्रान्समा अर्को किसिमले हुन्छ फ्रान्समा एक किसिमले हुन्छ भने जर्मनीमा अर्को किसिमले हुन्छ जर्मनीमा एक किसिमले हुन्छ भने रुसमा अर्को किसिमले हुन्छ रुसी किसिम विकास गर्नु क्रान्ति गर्नु चिन्मा माओले पनि चिनियाँ किसिम विकास गर्नु हो क्रान्ति गर्नु हो नेपालमा हाम्रा अग्रजहरूले प्रयत्न त गर्नुभएको छ तर छिचोर्नु भएको छैन हाम्रा अग्रजहरूले नेपाली क्रान्तिको राष्ट्रिय किसिम चाहिँ विकास गर्ने कुरामा छिटो नछिटोलेको हुनाले नै यो क्रान्तिपछि लगत्तै प्रतिक्रान्ति भइरहेको हो भन्ने हामीलाई लाग्दछ जुन तिनवटा कुरा माथि पनि हो समीक्षामा त्यहीसँग सम्बन्धित छ अब तेस्रोमा माओ सेतुङबाट हामीले सहयोग लिएका छौँ उहाँको रचना अन्तर्विरोध बाहेक रचनाबाट हामीले सहयोग लिएका छौँ तेस्रो सैद्धान्तिक आधार नेपाल पढ्नुपर्ने अरू पनि पढ्नुपर्ने तर मुख्य रूपले नेपाल पढ्नुपर्ने माओ सेतुङले भन्नुभएको छ त्यो बेला अमेरिका तल थियो कमजोर थियो अहिलेको साम्राज्यवादी अमेरिकाको स्थानमा चाहिँ त्यस बेला माओ सेतुङले भन्नुभयो युरोपको इतिहास पनि पढ्नुपर्छ तर मुख्य रूपले चिनको इतिहास पढ्नुपर्छ किनभने हामी चिनमा क्रान्ति गरिरहेका छौँ यो हामीले यसले नेपाल पढ्नुपर्छ भारत पनि पढ्नु पर्यो चिन पनि पढ्नु पर्यो जापान युरोप अमेरिका यो संसार पढ्नु पर्यो भएन ब्रह्माण्ड पढ्नु पर्यो अध्ययन गर्नु पर्यो तर मुख्य रूपले नेपाल पढ्नु पर्यो किनभने
हामी चाहिँ नेपालमा क्रान्ति गर्नु छ यसलाई पोस्ट परिस्थितिको पोस्ट विश्लेषण नै मार्क्सवादको सार तत्व हो लेनिनले जो संश्लेषण गर्नुभयो त्यो सँगै हामीले जोडेर हेर्न सकिन्छ अब यसको गोमा कमेन्टहरू नेतृत्वको सर्वहारा र रूपान्तरणका लागि त्यागको दर्शन पुनर्गठनपछि हामीले भनेका छौ अघि पनि थोरै चर्चा गरियो फेरि एक मिनटको समय दिहालौ जनता नभएको पनि होइन कार्यकर्ता नभएको पनि होइन सेना नभएको पनि होइन थुप्रो हुँदा हुँदै पनि नेतृत्वले गर्दाखेरि चाहिँ प्रतिक्रान्ति भइराख्ने अन्तर्देशमा नेपालमा पनि हामीले त्यो भोग्यौँ जो आज दलालको निवास भइराखेको छ शहीदहरूको यो सपना थिएन त्यही बेला चाहिँ के भने बलिदान गरिएको भए शहादत प्राप्त गरिएको भएदेखि चाहिँ यो गोपालको पनि त्यो सपना हुने कुरै थिएन बाँचिएको हुनाले हामी समीक्षा गर्दैछौँ विश्लेषण गर्दैछौँ त्यो भएन भनेर चाहिँ हामी बल गरिराखेका छौँ र त्यसो गर्दा नेतृत्वले धोका दिने देखिँदै आउँदा नेतृत्व वस्तुकै उपज हो समाजकै उपज हो तर हुँदा हुँदै पनि त्यो प्रतिनिधि भइसकेपछि जो धोका दिने काम गरेको छ तिनवटा कारणमाथि बताइयो त्यहाँ चाहिँ हामीले के गरेका छौँ भने हाम्रो देशको कम्युनिस्ट आन्दोलनको नेताहरूले हाम्रो जागरणको गणेशजीसँग डेढ दुई वर्ष पहिला हामीले चर्चा गऱ्यौँ गान्धीको कुरै छोडे छिमेकी भारतका गान्धी चरम बुर्जुवा पुँजीवादी गान्धी उनले त्याग गरेको देखियो त्यो छोडौँ त टाढाको कुरा भयो हाम्रै देश नेपालमा नेपाली कङ्ग्रेसको नेता गणेश मानसिंह जसले 40 सालको जनआन्दोलन लगतै प्रस्तावित प्रधानमन्त्री अस्वीकार गर्नुभयो 40 सालको जनआन्दोलन लगतै प्रस्तावित चाहिँ प्रधानमन्त्री गणेश मानसिंहले अस्वीकार नगर्नु भएको भए नेपाली कङ्ग्रेसको हकीकत के हुन्थ्यो भन्ने प्रश्न स्वाभाविक बन्छ अब तत्कालीन नेकपा माओवादीमा नेतृत्वको यसो गर्ने त्यसो गर्ने 21औं शताब्दीको जनवाद चाहिँ यो जनता पार्टी र सत्तामाथि आम जनसमुदायको निगरानी नियन्त्रण र हस्तक्षेपलाई त्यो बन्दी सुदृढ गर्ने अनि वैचारिक चाहिँ प्राधिकार र संगठनात्मक प्राधिकार स्थापित गर्ने र वैचारिक प्राधिकारको नेता चाहिँ नि स्वशासन गर्ने जानुपर्दा पनि आलो पालो रोटेसन प्रणालीमा जाने भन्दै आउँदाखेरि चाहिँ हाम्रा नेताहरू प्रधानमन्त्रीको पदमा मन्त्रीको पदमा मरिहत्ते गर्न पुगे त्यत्रो ठुलो बलिदानको चाहिँ के भनेदेखि नेतृत्व गरेर आएका नेताहरू अनि विघटन भयो विभाजन भयो विसर्जनको स्थितिमा त्यो आन्दोलन पुगेको छ त्यसो हुनाले त्यसो नहुनको लागि अब के गर्नु त त्यो कम्युनिस्ट हुनुको पनि सीमाहरू छन् कठिनाइहरू छन् दुःखहरू छन् त्यसलाई नकारात्मक दुःखको अर्थ भने अब अध्यात्मवादी भइदिएको भए एउटा पार्टी सङ्गठन निर्माण गरेर त्यसको जिम्मेवारी लिएपछि पशुपति लुम्बिनी बौद्ध स्वयम्भू कहाँ कहाँ गएर हलेसी गएर त्यहाँनिर चाहिँ के भनेदेखि कसम खाएर म देश र जनता क्रान्तिलाई धोका दिने छैन भन्नु हुन्थ्यो अब हामी अध्यात्मवादी नभएर भौतिकवादी भयौँ भौतिकवादी भएर चाहिँ त्यसरी गएर चाहिँ त्यहाँ तापो तुलसी राखेर दुबो चाहिँ के भन्नु अक्षता राखेर कसम खानु पनि हुँदैन त्यसो गर्ने बित्तिकै भौतिकवादी रहिगयो त्यसो हुनाले अब हाम्रो चाहिँ के हो भनेदेखि सिद्धान्त र व्यवहार सिद्धान्त ठिक छ कि छैन पहिला जाँच पडताल गर्ने ठिक छ भने त्यो सिद्धान्त अथवा त्यो नीति अनुसार व्यवहार गर्छ कि गर्दैन जाँच पडताल गर्ने त्यसपछि मात्रै विश्वास गर्ने या नगर्ने निर्णय लिने त्यसको लागि अबको नेतृत्वले दुईवटा त्याग गर्नुपर्छ पहिलो सत्ता लोलुपता पद लोलुपता पारिवारिक भोग विलास त्याग गर्नुपर्छ दोस्रो मृत्युको भय त्याग गर्नुपर्छ त्यति धेरै शहीदहरू मर्न हुने अनि हाम्रो नेताहरू चाहिँ मर्न डराउने मर्न डराएर त्यसो त्यसो भएको भन्ने व्यापक चर्चा विश्लेषण गर्छ मर्न डराउने भनेर भिडमा हाम हाल्नु हुँदैन चिनेको पिस खाएर आत्महत्या गर्न पनि हुँदैन मनुष्यले तर इतिहासले मागेको बेला मर्न तयार हुनु पऱ्यो नि त जसरी शहीदहरू मर्न तयार हुनु भए त्यसो हुनाले पारिवारिक भोग भोगला सत्ता सुविधा पदपदुक्ता त्याग अनि त्यहाँबाट चाहिँ मृत्युको भय त्याग यो दुईटा त्यागलाई त्यागबाट सर्वहारा नेतृत्व बन्छ यसैलाई हामीले सर्वहारा नेतृत्वको
Yang
अन्तर्गत भएको हुनाले त्यो सहकारी प्रकारको हुनु पर्छ जसले धेरै हुन्छ नहुनेले उले के भन्दिकि चाहिँ दिने व्यवस्था गर्नु पर्छ र यसलाई हामीले तरंगगत समाजवाद भनेका छौं र प्रारम्भिक चरणको समाजवाद राष्ट्रिय आयामको हुन्छ यही गर्नु त्यसैले त्यसले दलाल र मुगल शाहीको राष्ट्रियकरण गर्दछ र विकसित चरणको समाजवाद अन्तर्राष्ट्रिय आयामको हुन्छ र त्यो अन्तर्राष्ट्रिय आयामको समाजवाद चाहिँ के भने पूर्ण वैज्ञानिक समाजवाद हुन्छ र त्यसपछि हामी साम्यवादको चरणमा प्रवेश गर्छौं हाम्रो विचार यो रहेको छ अब पाँचमा के भने फमा क्रान्ति कार्यक्रमको फमा पाँच जनसमूहको संयुक्त राज्य सत्ता निर्माण गर्नुपर्छ जसलाई समाजवादी गणतन्त्र नेपाल भन्न सकिन्छ पाँच जनसमूह माने श्रमिक वर्ग जसभित्र मजदुर किसान सुकुम्बासीहरू पर्दछन् अनि जातिहरू क्षेत्रहरू दुर्पीडित क्षेत्रहरू महिलाहरू र देशभक्तहरू श्रमिक वर्ग जाति क्षेत्र महिला र देशभक्तहरूको संयुक्त राज्य सत्ता निर्माण गर्नुपर्छ सरकारहरूको नेतृत्वमा यसलाई हामी संयुक्त समाजवादी गणतन्त्र नेपालको राज्य सत्ता भन्न सक्नेछौँ गमा स्थानीय वर्गसँग चाहिँ उठान गर्नुपर्छ आर्सेन जिल्लाको विचार हाम्रो विचार हो वस्तु त त्यो कार्यान्वयनमा पुगेको छ हामीले जिल्ला भन्यौँ अहिले जिल्ला नभएर गाउँ नगरपालिका भने तापनि 753 स्थानीय तह नेपालमा बनेको छ र सापेक्षिक परिकार जनताको निकटमा पुगेको छ तर चाहे जति भएको छैन त्यसैले स्थानीय वर्गसँग उठान गर्नलाई हामीले के प्रस्ताव गरेका छौँ कार्यक्रम भने दुईवटा काम गर्नुपर्छ नेपाल राज्यमा त्यो क्रान्तिको त्यो क्रान्तिको क्रममा पहिलो नेपाल राज्यको 70% बजेट स्थानीय सरकारमा हस्तान्तरण गर्नुपर्छ विकास ल्याउनु गर्नु छ जनता थिएन त्यो कहाँ खर्च गर्ने स्थानीय सरकारले हामीले जवाब तयारी गरेका छौँ कृषिको व्यापक चाहिँ उत्पादनमा खर्च गर्ने र रोजगारी उत्पादनमा खर्च गर्ने 70% बजेट स्थानीय सरकारमा हुनुपर्छ 15% प्रदेश सरकारलाई होस् 15% केन्द्र सरकारलाई होस् तिनीहरूलाई धेरै पैसा किन चाहिँ हामीलाई यस्तो लाग्छ र 70% बजेटको लागि सङ्घर्ष गर्ने जसलाई स्थानीय वर्गसँग उठाउने भनेर हामी भन्छौँ अर्को चाहिँ समाजवाद कार्यान्वयनको दायित्व स्थानीय सरकारमा हस्तान्तरण गर्नुपर्छ शिक्षा स्वास्थ्य रोजगारी आवास खाद्य सम्प्रभुताको अधिकार नागरिकलाई बहाल गराउने दिलाउने अधिकारलाई हामी समाजवादको समाजवाद कार्यान्वयनको अधिकार भन्न सक्छौँ र त्यो अधिकार स्थानीय सरकारको हुनुपर्छ यसको परिणाम के हो भने भन्नुहुन्छ परिणाम अथवा अपेक्षा यो 753 स्थानीय तह जो नेपालमा बनेको छ अझै पुनर्संरचना गर्नुपर्छ भने गर्नुपर्छ गर्नै पर्छ धेर भयो भने थोर बनाउनु थोर भयो भने धेर बनाउनु हामी कम्युनिस्ट हौँ कम्युनिस्ट हुनको लागि कम्युन हुन जरुरी छ यो व्यक्तिगत रूपले केही दुई चारजना मिलेर कम्युन कम्युन प्राय गर्दाखेरि यो आदर्शवादी प्रकारको भौतिकवादी वस्तुवादी प्रकारको भएन नभइसकेपछि अब समग्र क्रान्तिबाटै नेपाली क्रान्तिबाटै हामीले चाहिँ के गर्ने भन्दाखेरि 700 उदाहरणको लागि अहिले 753 स्थानीय तह छ त्यो 753 स्थानीय तहलाई नै कम्युनको रूपमा विकास गर्नुपर्छ दलीय व्यवस्था छ हामी यसलाई हटाउन चाहँदैनौँ अहिले हटाउन चाहेर पनि हुँदैन प्रारम्भिक चरणको समाजवादसम्म बहुदलीय प्रतिबद्धता हामीले स्वीकार गर्दछौँ तर चाहिँ के भने ल काठमाडौँ नगरपालिका एउटा काठमाडौँ कम्युन भयो भने सबै विचारका मानिसहरू बस्न पाउने तर यो कम्युन तर्फ बस्नु र 753 स्थानीय तहलाई कम्युन बनाउन राज्यको 70% बजेट र समाजवाद कार्यान्वयन दायित्व स्थानीय सरकारमा हस्तान्तरण गर्नुपर्छ अनि त्यो कम्युन बन्छ कम्युन भनेपछि कम्युनिस्ट नेपाल हुन्छ अर्को भमा छ कमरेडहरू
यो अहिलेको निर्वाचन प्रणाली जो दलालपुजीवादी राज्य सत्ता बनियो यो दलालपुजीवादी राज्य सत्ताको मुख्य साधन नै यो अहिलेको निर्वाचन प्रणाली बनेको छ बनेको देखिएको छ त्यसैले अहिलेको यो दलाल तथा नोकरशाही पुजीवादी निर्वाचन प्रणाली खारेज गर्नुपर्छ र श्रमिक वर्गीय सत्ता सुनिश्चितताको समानुपातिक समाजवादी निर्वाचन प्रणाली अख्तियार गर्नुपर्छ अहिलेको निर्वाचन प्रणालीको भनिराख्नु परेन वार्ड पञ्चायत जित्नलाई कता हात चाहिने अनि के सांसद जित्नलाई चाहिँ कति करोड चाहिने यस्तो यस्तो हामीले सुनिराखेका छौँ भोगिराखेका छौँ त्यो किन त भने यो दलाल तथा नोकरशाही पुँजीवादी निर्वाचन प्रणालीको त्यो हटाइनुपर्छ र श्रमिक वर्गीय सत्ता सुनिश्चितताको समानुपातिक समाजवादी निर्वाचन प्रणाली अख्तियार गर्नुपर्छ त्यो भनेको के हो कमरेडहरु भने हामीले सीमित रूपमा जातिहरूको र महिलाहरूको प्रतिनिधित्व हुने समानुपातिक निर्वाचन हामीले देख्यौँ 64 छ अहिले प्रतिनिधि सभा 110 स्थान त्यसरी निर्वाचित गर्ने व्यवस्था छ त्यसमध्येमा 33% महिलाहरू हुनेछन् हुनुपर्ने छ अनि त्यहाँबाट त्यो 66% विभिन्न जातजातिका पुरुषहरू त्यहाँ हुने गरेका छन् हामीले त्यो देख्यौँ त्यो चाहिँ लैङ्गिक तथा जातीय समानुपातिक समावेशी अन्तर्गतको भयो त्यसले मात्र पुगेन किन पुगेन भनेदेखि 6 सालमा नेपाल कम्युनिस्ट पार्टी बन्यो अनि गठन पुनर्गठन एकता विभाजन फेरि चाहिँ नि ध्रुवीकरण फेरि एकता गर्दै हामीले बहुत ठुलो आन्दोलनहरू पटक पटक गर्दै आयौँ 10 वर्षको जनयुद्ध नै नेपाली कम्युनिस्ट आन्दोलन र लोकतान्त्रिक आन्दोलनको सर्वोच्च संश्लेषण हो अर्को त्योभन्दा ठुलो आन्दोलन नभएसम्म त्यही ठुलो आन्दोलन हो त्यसैले सर्वोच्च संश्लेषण त्यसलाई हामी भन्दछौँ त्यसो गर्दा कमरेडहरू हामीले के भनेको त्यो बेला भन्दाखेरि चाहिँ मजदुरको राज्य सत्ता निर्माण गर्छौँ गर्नको लागि नै त किसानको राज्य सत्ता निर्माण गर्नको लागि भन्दै आएन संविधान पर्यो दलाल पुँजीवादी संविधान पर्यो गणतन्त्र हाम्रो हो तर नेतृत्व उनीहरूको भयो दलालहरूको भइदियो अनि जातिहरूको सीमित प्रतित्व त्यहाँ भएको छ त्यो हामी देख्दछौँ महिलाहरूको पनि सीमित प्रतित्व भएमा देख्दछौँ हामी तर 275 जनाको सङ्घीय प्रतिनिधि सभामा किसानको प्रतिनिधि कतिजना छ एउटा पनि छैन किसान नामको प्रतिनिधि एउटा पनि छैन मजदुरको प्रतिनिधि कतिजना छ त्यो एउटा पनि छैन कि 275 जनाको प्रतिनिधि नेपालको प्रतिनिधि सभामा मजदुरको प्रतित्व छैन किसानको प्रतित्व छैन मजदुर किसानको नभएपछि सुकुम्बासीको त हुने पुरै भएन अब प्रश्न उठ्छ कमरेडहरू नेपालको सङ्घीय प्रतिनिधि सभाको 275 जना जो चाहिँ के भनेदेखि सांसदहरू छन् उनीहरू कुन वर्गका प्रतिनिधि हुन् किसानका प्रतिनिधि होइन मजदुरका प्रतिनिधि होइन कुन वर्गका प्रतिनिधि हुन् हो त्यही र दलाल तथा नोकरशाही पुँजीपति वर्गका प्रतिनिधि हुन पुगेका छन् त जाति र महिलाहरू समेत पनि 110 जना समेत पनि त्यसो हुनाले यो दलाल पुँजीवादी निर्वाचन प्रणालीले नेपाललाई दलाल पुँजीवादी नोकरशाही राज्य बनायो त्यसलाई हटाइनुपर्छ यसको निम्ति हामीले सङ्घर्ष गर्नुपर्छ समाजवादी निर्वाचन प्रणाली जो भनेका छौँ त्यो कसरी बनाउने भन्दाखेरि चाहिँ 3 वर्ग वर्गीकरण गर्ने 3 वर्गमा किसानको जनसङ्ख्या नेपालमा जति छ जति प्रतिशत छ मानौ 65% सरकारी तथ्याङ्क अनुसार नेपालमा किसानको जनसङ्ख्या 65% भइसकेपछि सङ्घीय प्रतिनिधि सभाको सांसदमा के भने 65% किसान प्रतिनिधि हुनुपर्छ किसानको जनसङ्ख्याको आधारमा प्रतिनिधि निर्वाचनको व्यवस्था गर्नुपर्ने अर्को 20 या 22% नेपालमा मजदुर छ मजदुर जनसङ्ख्या छ भनेपछि 20 या 22% मजदुरको प्रतिनिधि त्यो प्रतिनिधि सभाको हुनु पर्यो होस् मजदुरको प्रतिनिधि हुनु पर्यो होस् किसानको प्रतिनिधि हुनु 10-12% नेपालमा पुँजीपति वर्ग छ भने 10-12% नेपाली पुँजीपति वर्गको प्रतिनिधि त्यहाँ हुनु पर्यो दलाल पुँजीवादी राज्य व्यवस्थाले
मजदूर विहीन प्रतिनिधिसभा बनाएको छ किसान विहीन प्रतिनिधिसभा बनाएको छ तर हामी सर्वसाधारण वर्ग पुँजीपति वर्ग भन्दा स्वाभाविक रूपले उदार हुनुपर्छ र हुन्छ त्यसैले नेपालमा पुँजीपति वर्गको जनसंख्या जति छ उसको त्यति प्रतिनिधित्व सुनिश्चित गर्ने त्यसलाई बहुवर्गीय प्रतिस्पर्धाको प्रणाली पनि भन्न सकिन्छ अर्को श्रमिक वर्गीय सत्ता निर्माण प्रणाली पनि भन्न सकिन्छ 65% किसान प्रतिनिधि जिताउने व्यवस्था गर्नु 20% मजदूर प्रतिनिधि जिताउने व्यवस्था गर्नु वा निर्वाचनको व्यवस्था गर्नु 85-87% हुन्छ जुनसुकै पार्टीबाट जित्नु किसानको प्रतिनिधि हो मजदूरको प्रतिनिधि हो भनेर त्यहाँ जान्ने व्यवस्था गर्नु जसुकै पार्टी हो किसानको हक विरुद्ध अहिले कानून बनाउँछ क्रियाकलाप गर्छ विद्रोह हुन्छ किसान जनताले विद्रोहको ठाउँ पाउँछ अन्त वर्ग देखिँदैन भन्ने बेला प्रजातन्त्र लोकतन्त्र स्वराज्य भन्ने अनि गर्दा गर्ने बेला दलाल लोकशाही पुँजीपति क्रियाकलाप गर्ने कहाँ समाजले तन्त्र त्यसो हुनाले कमजोर मजदुरको चाहिँ के भन्नु ठोस रूपमा घोषित र मजदुरको भन्ने भनेर निर्वाचनको व्यवस्था गरेको छ जी त्यो मजदुरको प्रतिनिधिले मजदुर विरोधी चाहिँ ऐन कानून बनायो क्रियाकलाप गर्यो भने मजदुरले विद्रोह गर्ने 80-85% मजदुर किसानलाई निर्वाचित गरिदिने प्रतिनिधि सभामा पुर्याउने व्यवस्था गरियो भने त्यो के हुन्छ भने श्रमिक वर्गको सत्ता हुन्छ वैज्ञानिक समाजवाद भनेकै श्रमिक वर्गको सत्ता हो नेपालको सन्दर्भमा श्रमिक वर्ग भने मजदुर किसान समुदायसी हुन् यसलाई हामीले के भनिन्छ भने समाजवादी निर्वाचनको लागि अब महिलाले के गर्न त्यो मित्र भन्दाखेरि चाहिँ नि किसानको जनसङ्ख्या वर्गीय रूपमा किसानको जनसङ्ख्याको आधारमा मजदुरको जनसङ्ख्या पुँजीपतिको जनसङ्ख्याको आधारमा तिन भाग गर्ने त्यो तिन भागभित्र चाहिँ 50% महिला 50% पुरुष हुने व्यवस्था गर्नुपर्छ 50% महिला हुन्छन् 50% पुरुष हुन्छन् तर महिला किसान महिला भएर त्यहाँ निर्वाचित हुनुपर्छ किसान पुरुष भएर अनि मजदुर महिला भएर मजदुर पुरुष भएर पुँजीपति महिला भएर पुँजीपति पुरुष भएर निर्वाचित हुने व्यवस्था गर्नुपर्छ महिला र पुरुषको जनसङ्ख्याको आधारमा यसरी लैङ्गिक प्रतिनिधित्वको चाहिँ हामी हल गर्छौँ जातीय सवालमा पनि उसको जनसङ्ख्याको आधार खसाएको जति जनसङ्ख्या छ नेपालमा त्यति त्यो प्रतिनिधित्वको व्यवस्था गर्नुपर्छ दलितको जनसङ्ख्या जति छ मैले भने यो चाहिँ मधेसीको मुस्लिमको जनजातिहरूको जति जनसङ्ख्या छ त्यो जनसङ्ख्याको पूर्ण समानुपातको प्रतिनिधित्व गर्ने त त्यसो गर्दाखेरि चाहिँ किसान खस आगे मजदुर खस आगे पुँजीपति खस आगे भएर निर्वाचन व्यवस्था गर्नुपर्छ किसान मधेसी मजदुर मधेसी अनि पुँजीपति मधेसीको विधिद्वारा निर्वाचन चाहिँ को प्रणाली अख्तियार गर्नुपर्छ त्यही ढङ्गले किसान आदिवासी जनजाति मजदुर आदिवासी जनजाति पुँजीपति के भनेको आदिवासी जनजाति मुस्लिम एवं लिपले निर्वाचनको व्यवस्था गर्नुपर्छ त्यसलाई हामीले के भन्यौँ भन्दाखेरि चाहिँ श्रमिक वर्गीय सत्ता सुनिश्चितताको पूर्ण समानुपातिक समानुपातिक निर्वाचन प्रणाली यो अख्तियार गर्नुपर्छ वैज्ञानिक समाजवादको कार्यक्रम कार्यान्वयन गर्न अब यसैको घर नम्बरमा चाहिँ कमरेडहरू नेपालको इतिहासको विश्लेषण र देशभक्त जनतान्त्रिकको कार्यक्रम नेपाली कम्युनिस्ट आन्दोलनमा हामी के विश्लेषण गर्दै इतिहास सम्बन्धी हामी के विश्लेषण गर्दै आएका छौँ भने सन् 1816 सुगौली सन्धि हो जसले नेपाललाई अर्ब उपनिवेश बनायो भनेर 6 सालदेखि मोहन विक्रम मोहन बैदी अब सबैले लेख्दै आइएको छ लेखिराखेको छ ओली र प्रचण्डको अस्ति क्रान्ति प्रतिवेदन प्रकाशित भयो मैले खोजेर पढेँ उहाँहरूले पनि के लेख्नु भएको थियो भने अपमानजनक सुगौली सन्धि अपमानजनक सुगौली सन्धि तर नेपाल र नेपालीलाई सम्मान दिलाउनको निम्ति उहाँहरूले केही विकल्प प्रस्तुत गर्नुभयो भने छैन र त्यसो हुनाले सुगौली सन्धिदेखि नेपाल अर्ध उपनिवेश भयो भन्ने हाम्रो विश्लेषण रहँदै आएको छ इतिहास सम्बन्धी तर इतिहासको विश्लेषण यस्तो छ नेपाली कम्युनिस्ट आन्दोलनको कार्यक्रम चाहिँ के भन्छ भन्दाखेरि चाहिँ नि 1950 असमान सन्धि खारेजको अर्थ
भनेर चाहिँ हामी स्वाधीनता पाउँछौ यो मिल्दैन भन्ने कुरा हुन्छ इतिहासको विश्लेषणमा सुगौली सन्धिको समस्या बनेका छौँ समाधानको निम्ति 1950 दिन मात्र खोज्छौँ मिलेन भन्छ त्यसो हुनाले इतिहासको विश्लेषणमा 1816को सुगौली सन्धिलाई नै मुख नेपाललाई अर्धोपनिवेश पुर्याउने कालखण्ड अथवा समस्या एउटा बिन्दु घटना मान्य हो भनेदेखि त्यहीँदेखि नेपालको राष्ट्रिय स्वाधीनता खोजी गर्नुपर्छ सुगौली सन्धि जसले तीनवटा खराबी गर्यो पहिलो खराबी हो कमरेडहरू नेपालको राष्ट्रिय आत्मनिर्णयको अधिकार कुण्ठित गर्यो दोस्रो खराबी हो निश्चित समुदायका नेपाली युवाहरूलाई 200 वर्ष बढी समयदेखि विदेशी सेनामा बखेट्ने काम गर्यो तेस्रो नेपालको भूभाग अङ्ग्रेज भारतलाई सुम्पियो अहिले चाहिँ महाकाली सुस्ता कालोपानी लिम्पिया धुरा लिपुलेखदेखि लिएर यी चाहिँ यो त नयाँ नक्सा अनि हाम्रो राष्ट्रिय जागरण सरकार पनि कान बन्द गरेर बस्ने अनि अमेरिकाको यो इन्डोप्यासिफिक सैन्य रणनीति एमसिसी बजेट यी तमाम कुराहरूको सुरुवात सुगौली सन्धिदेखि भएको हो त्यसो हुनाले हामीलाई लाग्दछ सुगौली सन्धिबाटै नेपालको राष्ट्रिय स्वाधीनता खोजी गर्न पर्छ गाह्रो छ कठिन छ 1950 मात्र खोज्दा सजिलो हुन्छ त त्यो त छैन कतिपय मानिसको प्रश्न छ प्रतिक्रिया छ मेची र महाकाली नै बचाउन नसक्नेले टिस्टा काँगडाको कुरा गर्ने र त्यही गाह्रो हो टिस्टा काँगडा त्यही कुरा गर्ने त्यसो हुनाले हामीलाई लाग्दछ सुगौली सन्धिदेखि नै नेपालको के भनेदेखि चाहिँ इतिहास सम्बन्धी जो विश्लेषण रहेको छ कार्यक्रम त्यही हुनुपर्छ सुगौली सन्धिदेखि नेपाल अर्धोपनिवेश भएको अथवा आधा उपनिवेश भएको अथवा नेपालको आधा स्वाधीनता गुमेको इतिहासको विश्लेषण गर्ने हो भने गरिसकेपछि सुगौली सन्धिदेखि नै पुरा स्वाधीनता हामीले खोजी गर्नुपर्छ यो मात्र ऐतिहासिक भौतिकता हुन्छ भन्ने हामीलाई लाग्छ त्यसको लागि टिस्टा काँगडा फिर्ता आन्दोलनको मुद्दा उठाउनुपर्छ इतिहासको विश्लेषण अब यो देशभक्त जनक्रान्तिको कार्यभार सम्बन्धमा के भने कमरेडहरू नेपाली कम्युनिस्ट आन्दोलनको तिनवटा कार्यभार राष्ट्रियता जनवाद र जनजीविकाको अधिकार सुनिश्चित गर्नु 6 सालदेखि हामीले यही भन्दै आएका छौँ यही भनिरहनुपर्छ तर राष्ट्रियता जनतन्त्र र जनजीविकाको अधिकार सुनिश्चित गर्न नेपाली कम्युनिस्ट आन्दोलन क्रान्ति कसैले जनवादी कसैले समाजवादी विविध भनौँला नेपाली क्रान्ति गर्ने नेपाली कम्युनिस्टहरूको चाहिँ के भनेदेखि कार्यक्रम भएपछि भए पनि 6 सालदेखि आजसम्म नै नेपाली कम्युनिस्ट आन्दोलनको प्राथमिकता जनतन्त्र लोकतन्त्र गणतन्त्रमा सीमित हुन पुग्यो राष्ट्रियता सम्बन्धी होइन राणा शासन हटाएर चाहिँ के भन्छ जहाँनिर राणा शासन हटाएर बहुदलीय संसदीय प्रजातन्त्र साथसँग ल्याउने जनतन्त्र सम्बन्धित हो जनवाद सम्बन्धित निर्दलीय निरपुस्ता हटाएर बहुदलीय प्रजातन्त्र पुनर्स्थापना गरौँ 46 साल त्यो जनतन्त्र सम्बन्धित नै हो डेमोक्रेसी सम्बन्धित नै हो यो राजतन्त्र हटा सामन्ती राजतन्त्र हटाएर हामीले चाहिँ नि लोकतान्त्रिक गणतन्त्र स्थापना गरौँ या गऱ्यौँ यो पनि जनतन्त्र सम्बन्धित नै हो भने नेपालमा राष्ट्रिय क्रान्ति आजसम्म भएको छैन र नेपाली कम्युनिस्टहरूले राष्ट्रिय क्रान्ति प्राथमिकता दिएको पाइँदैन दलाल पुँजीवाद भयो दलाल पुँजीवाद किन हुनु पुग्यो भन्दाखेरि चाहिँ नि राष्ट्रिय क्रान्ति भएको छैन नेपालमा राष्ट्रिय क्रान्ति नहुनुको पढेन त दलाल पुँजीवाद नै हुन्छ समाजवाद भोलि भनेको त्यो पनि दलालै हुँदो हो त त्यसो भन्दा दलाल पुँजीवादलाई काट्नको लागि विदेशी हस्तक्षेपलाई के भनेदेखि प्रतिरोध गर्नको लागि र देशभित्रका दलालहरूलाई जेलमा चाहिँ के भनेदेखि टुङ्गुर्याउनको लागि तिनीहरूको नागरिक अधिकार चाहिँ के भनेदेखि खारेज गर्नको लागि राष्ट्रिय क्रान्ति गर्नुपर्छ संसारमा जुन जुन देशमा राष्ट्रिय चरित्रको पुँजीको विकास भयो उद्योग धन्दाको विकास भयो आज प्रविधिको विकास भइरहेको छ ती ती देशहरूमा राष्ट्रिय क्रान्ति सम्पन्न भएको छ हाम्रो जसमा छैन त्यो हुनाले हामी दलाल मुगर साई पुँजीवादको चाहिँ मुठीभित्र चाहिँ हामी कुन ठिक हुन परिराखेको छ
यसलाई हामीले के भन्नु भने यस भक्त जनप्रतिरोध क्रान्ति देश भक्त जनप्रतिरोध चाहिँ संघर्ष विविध भन्न सक्छ यो अमेरिका भारतको चाहिँ संयुक्त उपनिवेश बन्ने बनाउने अनि त्यहाँबाट चाहिँ त्यसमा यहाँका दलालहरू र ती साम्राज्यवादी मिल्ने छलक जो आउँदै छ त्यस कारणले पनि यो देश भक्त जनक्रान्ति को कार्यभार प्राथमिकतामा पर्नु पर्दछ र अबको नेपाली क्रान्तिले दुईटा कुरा छोड्नु हुँदैन भन्ने हामीलाई लाग्छ राजनीतिकारको वैज्ञानिक सवाललाई छोड्नु हुँदैन तर चाहिँ राष्ट्रियताको चाहिँ संघर्षको मामिलामा देश भक्त जनप्रतिरोध छोड्नु हुँदैन यसलाई छोडेर लैजानु पर्छ नेपाललाई अगडा बनाएर अर्को छिमेकीलाई दुःख दिने भन्ने कुरा आउँछ हामी के भन्छौँ भने त्यो दुःख नगर त्यसो दुःख नगर यदि अमेरिका र भारत मिलेर नेपाललाई साम्राज्यवादी युद्धको अखडा बनाउँछन् साम्राज्यवादी युद्धको दुष्चक्रमा फसाउँछन् र यहाँका शासकहरू पनि त्यसमा लम्पछार पर्छन् भने मानवीय र भौतिक क्षति त ठुलै व्यवहार पर्छ हामी नेपालीहरूले तर अमेरिकी साम्राज्यवाद र भारतीय विस्तारवादको वर्णनासँग उत्कर्ष पनि त्यही हुन्छ त्यसो हुनाले अब हामीले के गर्ने भन्दाखेरि चाहिँ नि संसारभरि 140 देशमा अहिले अमेरिकी सेनाको अखडा छ जहाँ जहाँ अमेरिकी सेनाले गएर अखडा बनायो त्यहाँबाट अमेरिकी सेना फर्केको इतिहास पाइँदैन भनिन्छ त्यो सत्य हो तर यो पनि सत्य हो कि भियतनामबाट अमेरिकी सेना गठित हुन्छ त्यसो हुनाले नेपाली क्रान्तिकारीहरू देशभक्तहरू कम्युनिस्ट खास गरी युवा साथीहरूले भियतनाम पढ्नुपर्छ यति निर्लज्ज ढङ्गले त्यो पराजित भएको छ कमेन्टहरू 67,000 टन बम चाहिँ अमेरिकाले खसाल्यो भियतनामको युद्ध 67,000 टन बम खसाल्यो तपाईँलाई थाहै छ एक टनमा के भनेदेखि अब उसमा चाहिँ अब एक टनमा 10 क्विन्टल हुन्छ एक क्विन्टलमा 100 केजी हुन्छ कति खसाल्यो अर्को 50,000 अमेरिकी सेना बेपत्ताको सूचीमा छ भियतनाम युद्धमा मारियो वा जिउँदैछ या कतै लुकेर बसेको छ कि आहा छैन भियतनामको सरकारसँग पनि त्यो रेकर्ड छैन अमेरिकी सरकारसँग पनि छैन त्यति निर्लज्ज ढङ्गले भियतनामबाट अमेरिकी सेना भेटिएको छ त्यसो हुनाले हामीले भियतनाम पढ्नुपर्छ भन्ने म आफ्नो भनाइ राख्न चाहन्छु अब सामरिक कार्यदिशामा दुईटा मात्रै छ महान जनविद्रोहको रणनीति अभियान गर्नुपर्छ महान किनभने महान जनयुद्ध हामी लडेर आयौँ त्यो इतिहासको विषय भयो अब जनयुद्धभन्दा ठुलो विद्रोह जरुरी छ दीर्घकालीन जनयुद्ध हुँदैन भन्ने हामीलाई लाग्छ जनविद्रोह नै हो र त्यसलाई महान नै भनौँ भन्ने हाम्रो आग्रह छ र महान जनविद्रोहको रणनीति अब कार्यनीतिमा चाहिँ शान्तिपूर्ण सडक आन्दोलन हुँदै निर्वाचन उपयोगको कार्यनीति त्यति बेलाको वस्तुगत कार्यनीति के हुन्छ भन्ने हामीलाई लाग्दछ र निर्वाचन उपयोग गरिसकेपछि त संसद पार्टी भयो नि भन्ने आशंका रूपपक्षमा कार्यनीतिमा संसदवादी भयो त रणनीतिमा चाहिँ संसदवादी नभएर लोकक्रान्तिकारी नै हुन्छ अब यो महान जनविद्रोहको रणनीति र निर्वाचन उपयोगको कार्यनीति भनेर जाँदा जाँदै यसलाई उल्टिआएर यो चाहिँ जनविद्रोह चाहिँ अब को ठाउँमा रणनीतिको ठाउँमा यो निर्वाचन उपयोगलाई भोलि कसैले पुर्याउँदछ भने त्यो चाहिँ संसदमा हुन्छ र त्यसमा हाम्रो सहमति हुँदैन अन्तमा कमरेडहरू एउटा अनुभूति सुनाउनु माओवादको सिद्धान्त छोड्ने भइसकेपछि नै हामी एमालेसँगको एकतामा जान सहमत भएनौँ र पुनर्गठनमा लाग्यौँ लागिसकेपछि साथीभाइहरूले र खास गरी अन्तर्वार्तर्फ पत्रकार साथीहरूले चर्को प्रश्न गर्ने भए जति सबै त्यहाँ गएर तिमीहरूलाई के गर्नु प्रश्न गर्नुहुन्थ्यो र हामीले जवाफ दिँदै आयौँ नेपालको इतिहासको एउटा चरित्र यस्तो छ त्यो के भने हरेक 10-10 वर्षमा राष्ट्रिय उथल तुथल हुने गर्दछ त्यो क्रान्ति या प्रतिक्रान्ति र जबसम्म नेपाली के भनेदेखि नेपाली जनताको र नेपालको राष्ट्रिय स्वाधीनता सार्वभौमता अखण्डता सुनिश्चित हुँदैन
अथवा अघि भनियो सैनिक वर्ग जाति क्षेत्र महिला र देशभक्तहरुको संयुक्त राज्य क्षेत्र जबसम्म हुँदैन तबसम्म यो 10 वर्ष क्रम जारी हुन्छ भर्खरै शहीद दिवस सीमित रूपमा भए पनि मनाउने काम भयो दशरथ चन्द सुगुरा शास्त्री गंगालाल धर्मभक्त माथेमा को शहादतको राणा शासन विरुद्ध उहाँहरुले विद्रोह गर्नु भयो विक्रम सम्वत 1997 मा आजभन्दा उनासी वर्ष अगाडि उहाँहरू मारिनु भयो त्यो एउटा ठूलो राष्ट्रिय घटना भयो नेपालमा चार जनाको शहादत 97 को 10 वर्षपछि राणा 104 वर्षको राणा शासन गयो प्रधानमन्त्री आयो सातको 10 वर्षपछि त्यो प्रधानमन्त्री गयो अनि महेन्द्रको निर्दलीय पञ्चायती व्यवस्था आयो त्यो 17 सालको झन्डै 10 वर्षपछि झापा विद्रोह भयो त्यसबेला त्यसले क्रान्तिले राम्रै काम गर्यो झापा विद्रोहको झन्डै 10 वर्षपछि 36-37 सालमा निर्दलीय बहुमत रोज नपाउने राष्ट्रिय जनमत संग्रह त्यो 36-37 सालको 10 वर्षपछि 46 सालमा 30 वर्षीय निर्दलीय व्यवस्था गयो अनि संसदीय प्रजातन्त्र आयो त्यसपछि 52 सालको जनयुद्ध घोषणा गरियो र 52 सालको 10 वर्षपछि 65-66 सालमा पत्रो जनआन्दोलन त्यो 65 को ठिक 10 वर्षपछि 72 सालमा अब उपलब्धि र कमजोरी सहितको यो गणतन्त्रको संविधान निर्माण 72 सालमा संविधान बन्यो 74 सालमा निर्वाचनद्वारा कार्यान्वयन भयो यसो भन्दा त ती पत्रकार साथीहरू अनि छलफलका साथीहरूलाई जवाफ दिने गरियो अति प्रश्नमा अब 82 र 84 सालमा फेरि आउँछ के बोक्नु पर्यो आउन नदिनु पर्यो 82 र 84 सालमा होइन रोक्न सकिँदैन मिल्दैन भने त 82 र 84 साल त आइहाल्यो नि त त्यो पार्टी पुनर्गठन किन भन्दैन हो त्यो 82 र 84 सालको तयारी हो Thank you.